बाट निर्देश। नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कालीकोटको महावै गाउँपालिका 3 स्थित नखुमा पहिरोले घर भत्किँदा 6 जनाको मृत्यु। सिन्धुपाल्चोकको जुगल स्थित पहिरोमा बेपत्ता भएकोहरूको खोजी कार्य जारी। विराटनगरमा थप 1 जना कोरोना संक्रमितको मृत्यु। तनहुँको भानुनगरपालिकाको एउटै ओढामा 20 जनामा संक्रमण पुष्टि। स्थानीय भने प्रसिद्ध। वर्षामा एकै दिन थप 49 जनामा कोरोना संक्रमण पुष्टि। चिकित्सक सहित कर्मचारीमा संक्रमण देखिएपछि नारायणी अस्पतालमा उपचारमा समस्या। र लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको बौद्ध सभाहाल निर्माणको काम तीव्र गतिमा बढ्दै 90% काम सम्पन्न भएको निर्माण कम्पनीको दाबी। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली प्रदेशको कालीकोटमा पहिरोले घर भत्किँदा 6 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। कालीकोटको महावै गाउँपालिका वडा नम्बर 3 स्थित नखुमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। गए राति आएको पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको हो। बिहिबार राति 12 बजे विष्टको घर पहिरोले पुरिँदा उनका छोरा 13 वर्षीय पुष्प विष्ट, 11 वर्षीय प्रवीण विष्ट, छोरी 18 वर्षीय सबिना विष्ट र 15 वर्षीय आशा विष्टको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै राजबहादुरका दाजु डिलबहादुरका 19 वर्षीय छोरी शान्ति विष्ट र 10 वर्षीय छोरी रेखा विष्टको पनि सोही पहिरोमा परि मृत्यु भएको छ। प्रहरीका अनुसार उनीहरू रातिको 12 बजेसम्म घरमै तीजको नाचगान गरिरहेका थिए। माथिबाट एक्कासी पहिरो आएपछि उनीहरू पुरिएका थिए। पुरिएकाहरूको शुक्रबार बिहान मात्रै शव निकालिएको थियो। यस्तै कालीकोटकै नरहरिनाथ गाउँपालिकामा पहिरोले घर पुर्दा 2 जना घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रदेश प्रहरीले जनाएको छ। अब लागौं बागमती प्रदेशको सिन्धुपाल्चोकमा पहिरोले बस्ती बगाउँदा बेपत्ता भएको सम्बन्धी प्रसङ्गतर्फ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 स्थित लेदीमा गएको पहिरोमा फरी बेपत्ता भएका मध्ये 5 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक अनुसार घटनास्थलबाट 5 जनाको शव निकालेको जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेहरूको शनाखत भने हुन सकेको छैन। त्यस्तै पहिरोमा परि घाइते भएका मध्ये 5 जनालाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याएको छ। बिहिबार रातिको अविरल वर्षापछि शुक्रबार बिहान झरेको पहिरोमा परि लेदीमा कम्तीमा 13 घर पुरिएका छन्। जुगल गाउँपालिकाका योजना अधिकृत रामबाबु नेपालका अनुसार पहिरोमा परि 5 परिवार सम्पर्कविहीन भएका छन्। पहिरोमा 13 घर पुरिए पनि थुप्रै घरमा आंशिक क्षति पुगेको नेपालले बताए भने उनका अनुसार 3 घरमा 13 जना सदस्य थिए। बाँकी 2 घरमा कति थिए खोल्न सकेको छैन। पहिरोबाट 15 जना भने बाहिर निस्केका थिए। उनीहरूलाई नजिकैको सुरक्षित स्थानमा राखिएको छ। जुगल गाउँपालिका 2 गोल्चे लेदीमा शुक्रबार बिहान खसेको पहिरोमा गम्भीर घाइते भएका 5 जनालाई अस्पताल लगिएको छ। सेनाको टोलीले हेलिकप्टरबाट उनीहरूको उद्धार गरिएको छ भने 400 मिटर माथिबाट आएको पहिरोले बस्ती छेत विक्षेत बनाएको छ। पहिरोमा परि 35 जना भने बेपत्ता भएको स्थानीयको भनाइ छ। अब लागौं प्रदेशको मोरङमा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्गतर्फ। विराटनगरमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बिहिबार राति कोशी अस्पतालमा आइसोलेसनमा उपचाररत 40 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको हो। निमोनिया र श्वास प्रश्वासमा समस्या देखिएपछि मंगलबार उपचारका लागि भर्ना भएका सिराहाको विष्णुपुर गाउँपालिका 1 का पुरुषको बिहिबार मृत्यु भएको हो। उपचारका क्रममा समस्या थप बढ्दै जाँदा धरानस्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाने तयारी गरिएको भए पनि प्रतिष्ठानले शैय्या खाली नभएको जनाएपछि
कोसीमै राखेर उपचार गरिएको थियो। यो सँगै कोसी अस्पतालमा 6 जना संक्रमितको उपचारका क्रममा मृत्यु भइसकेको छ। यसअघि महानगरपालिका 9 का 2 पुरुष, वडा नम्बर 3 र 5 का 1 पुरुष र रङ्गेली नगरपालिकाका 1 पुरुषको पनि मृत्यु भइसकेको छ। अबको पालोमा गण्डकी प्रदेशको तनहुँको भानु नगरपालिकामा कोरोना संक्रमण फैलिएको सम्बन्धी प्रसङ्ग। तनहुँको भानु नगरपालिकाको 1 नम्बर ओडाका 20 जनामा कोरोना संक्रमण देखिएको छ। छेरोक उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा एकै ओडाका 14 पुरुष र 6 महिलामा कोरोना पुष्टि भएको हो। उनीहरूलाई जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको आइसोलेसनमा लगिएको छ। उक्त उपचार केन्द्रमा 50 बेडको आइसोलेसन कक्ष बनाएको छ। केही दिन अघि भानु नगरपालिकाका निवासी एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि ती व्यक्तिको सम्पर्कमा आएका कर्मचारी, जनप्रतिनिधि, व्यवसायी तथा पत्रकारको पीसीआर परीक्षण गराएको थियो। समुदायमा संक्रमणको जोखिम बढ्न सक्ने भन्दै अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरिएको छ। भानु नगरपालिकासँग सीमाना जोडिएका अन्य ठाउँमा समेत आवत जावतमा रोक लगाएको छ। अब लागौं प्रदेश 2 को पर्चामा चिकित्सकलाई कोरोना देखिएपछि उपचार प्रभावित भएको सम्बन्धी प्रसङ्गतर्फ। पर्साको नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा चिकित्सकहरू सहित थप 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 49 जना संक्रमित मध्ये 26 जना पर्साका, 19 जना बाराको जेतपुर सिमरा उपमहानगरपालिका, 2 जना महोत्तरीको जलेश्वर नगरपालिका, 1 जना बाराको विश्रामपुर र 1 जना बेरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासमा कार्यरत कर्मचारी रहेका छन्। पर्सेका 26 जना संक्रमित मध्ये 12 जना नारायणी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी रहेका छन्। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार 12 महिला सहित 2 वर्षदेखि 69 वर्ष उमेर समूहका 49 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नारायणी अस्पतालको एनआईसीयू विभागका 1 चिकित्सक, पोषण फार्मेसी र फिजियोथेरापी विभागका 1 जना स्टाफमा कोरोना देखिएको छ। अस्पतालका 3 जना स्विपर, 3 जना सुरक्षा गार्ड र 1 जना कार्यालय सहयोगीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। 4 जना संक्रमितमा खोकी र ज्वरोको लक्षण देखिएको छ भने पैसा तिरेर स्वयं परीक्षण गर्न आएका 6 जनामा पनि कोरोना पुष्टि भएको छ। ग्लोबल आईएमई बैंकका 1 जना कर्मचारीमा पनि कोरोना पुष्टि भएको छ। जितपुर स्थित आर्मी ब्यारेकका 1 जवानमा पनि कोरोना पुष्टि भएको अस्पताल स्रोतले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। अब लाग्छौं सुदूरपश्चिम प्रदेशको डोटीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि समुदाय स्तरमा कोरोना परीक्षण गरिने सम्बन्धी प्रसङ्गतर्फ। डोटीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि समुदाय स्तरमा कोरोना परीक्षण गरिने भएको छ। जिल्लामा दिनहुँ संक्रमितको संख्या बढ्न थालेपछि जिल्ला स्वास्थ्य कार्यालय डोटीले सदरमुकाममा समुदाय स्तरमा पीसीआर परीक्षणका लागि तयारी गरेको हो। बढी मानिसको भेटघाट हुने कार्यालय, सुरक्षाकर्मी, सवारी चालक, ग्यारेज, वर्कसप, बैंक तथा वित्तीय संस्था, कपाल काट्ने नाइल लगायतको परीक्षण गरिने तयारी भएको जिल्ला अस्पताल डोटीका अस्पताल व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज जोशीले जानकारी दिनुभयो। भारतबाट रोजगारी गरी जिल्ला फर्किएका कम्तीमा पनि 590 को कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय डोटीका कोरोना सम्पर्क व्यक्ति सूर्य विष्टले जानकारी दिनुभयो। जिल्लामा कोरोना परीक्षणका लागि कम्तीमा पनि 7000 को स्वाब सङ्कलन गरी पीसीआर परीक्षण गरिएको छ। भारत लगायत तेस्रो मुलुकबाट आएर क्वारेन्टिनमा बसेका र कोरोना संक्रमित पुष्टि भएकाको सम्पर्कमा आएकाहरूको स्वाब सङ्कलन गर्न थालिएको छ। डोटीमा हालसम्म 744 जनामा कोरोना भाइरसको पुष्टि भएको जिल्ला अस्पताल डोटीले जनाएको छ। अब लागौं पुनः सुदूरपश्चिम प्रदेशको बैतडीमा अज्ञात समूहको आक्रमणबाट बालिका घाइते भएको सम्बन्धी प्रसङ्गतर्फ। बैतडीका अज्ञात समूहको आक्रमणबाट बालिका सक्त घाइते भएकी छिन्। बैतडीमा अज्ञात समूहको आक्रमणबाट एक बालिका गम्भीर घाइते भएकी छिन् भने जिल्लाको सिघास
गाउँपालिकामा गैराती किशोरी माथि अज्ञात समूहले ढुङ्गा प्रहार गरी घाइते बनाएको स्थानीयहरूले बताएका छन्। सेगाट्स गाउँपालिका 8 लुपुटकी 12 वर्षीय बसन्ती विक माथि ढुङ्गा प्रहार गरेको हो। राति घरमै ढुङ्गा प्रहार गर्दा घाइते भएकी विकको स्थानीय स्वास्थ्य चौकीमा उपचार हुँदैछ। राति मदिरा सेवन गरी ढुङ्गा प्रहार भएको हुन सक्ने आशंका समेत गरिएको छ। हिजो गाउँमा दिउँसै मदिरा सेवन गरी हल्ला खल्ला भइरहेको स्थानीयले जानकारी दिएका छन्। यता जिल्ला प्रहरी कार्यालय बैतडीले भने जानकारी नै नआएको जनाएको छ। अब लागौं प्रदेश 2 को 12 मा जगदम्बा स्टिल प्रणालीमा तालाबन्दी गरिएको सम्बन्धी प्रसङ्गतर्फ। 12 को पथलैया बेरगञ्ज औद्योगिक करिडोरको सिमारामा भएको जगदम्बा स्टिल प्रणालीमा तालाबन्दी गरिएको छ। पथलैया बेरगञ्ज करिडोरको सबैभन्दा ठूलो उद्योग जगदम्बा स्टिलले मध्यरातमा कामदार भित्र्याएको भन्दै स्थानीयले घेराउ गरी जनप्रतिनिधि र सुरक्षाकर्मीकै उपस्थितिमा उद्योगको मूलगेटमा तालाबन्दी गरेका हुन्। केही दिन अघि जगदम्बा स्टिलमा कार्यरत कोरोना संक्रमित मजदुर 11 जना मध्ये 5 जना क्वारेन्टिनमा बसेका छन् भने बाँकी 6 जना बेपत्ता छन्। जिल्ला प्रशासन कार्यालय 12 को निर्देशन बिना केही काम नगर्ने सहमति भए पनि रातको समयमा मजदुर भित्र्याएको भन्दै स्थानीयको विरोधपछि प्रमुख जिल्लाधिकारी जेतपुर सिमराका प्रमुख उपप्रमुख वडाध्यक्ष र स्थानीयहरूको उपस्थितिमा तालाबन्दी गरिएको हो। पथलैया बेरगञ्ज करिडोर उद्योगमा भारतीय कामदारहरू बाहिर भित्र आउजाउ धेरै गरेकोले 12 र पर्सका उद्योगहरूमा कोरोना संक्रमित बढेका छन्। सरकारले भारतीय कामदारबाट उद्योग सञ्चालन नगराउन निर्देशन दिइसकेको छ। सरकारले देशभर लकडाउन खुलेको घोषणा गरेपछि भारतबाट मजदुरहरू निर्बाध रूपमा काममा फर्केको भन्दै पटक पटक स्थानीयले जिल्ला प्रशासन कार्यालय 12 लाई ध्यानकर्षण गराउँदै आएको थियो। तर जगदम्बा स्टिल कम्पनीमा कार्यरत 3000 भन्दा बढी मजदुरमा 75% भारतीय नागरिक रहेका छन्। अब लागौं कर्णाली प्रदेशमा प्रदेश प्रहरीले गरेका विभिन्न गतिविधि सम्बन्धी प्रसङ्गतर्फ। कर्णाली प्रदेशमा गत आर्थिक वर्ष 2076-77 मा 1514 वटा विभिन्न कसुर र अपराध सम्बन्धी घटनाहरू घटेका छन्, जसमा सबैभन्दा बढी सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरका घटना रहेको प्रदेश प्रहरी कार्यालय कर्णालीले जनाएको छ। कर्णाली प्रदेशमा रहेका 10 वटै जिल्लामा घटेका विभिन्न घटनाहरू मध्ये 268 सार्वजनिक हित विपरीत रहेका छन्। त्यसमध्ये मुद्दा फैसला कार्यान्वयन गर्ने क्रममा फरार रहेका 200 अभियुक्तलाई नियन्त्रणमा लिन समेत कर्णाली प्रदेश प्रहरी सफल भएको छ। अवांछित क्रियाकलाप गर्ने, खलल पुर्याउने हेर्ने खालका क्रियाकलापहरू गरेर चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ असर पुर्याउनेहरूको अवस्था घटना घटाउने ती कुराहरू गराउनेहरू विरुद्ध चाहिँ पक्राउ नियन्त्रणमा लिएर कारबाही गरेको 268 जना छ। अहिले नेपाल प्रहरीले फरार रहेका प्रदेशभरका अभियुक्तलाई नियन्त्रणमा लिनका लागि विशेष योजना बनाई अघि बढिरहेको छ। कर्णाली प्रदेशका आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति गराउनमा सुरक्षा निकाय तल्लीनताका साथ लागि परेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। अन्तमा प्रदेश 5 को कपिलवस्तुमा निर्माणाधीन सभाहालको काम अन्तिम चरणमा पुगेको सम्बन्धी प्रसङ्ग। लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको बौद्ध सभाहाल निर्माणको काम 90% सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजना लुम्बिनी विकासको गुरु योजना अन्तर्गत ध्यान केन्द्र सभाहाल निर्माणको काम 90% सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। लुम्बिनीमा पर्यटकीय आकर्षण बढाउन ध्यान केन्द्र सभाहाल निर्माण गर्न लागि हो। ध्यान केन्द्र सभाहालको मौसम अनुसार 6 देखि 8 डिग्रीसम्म तापक्रम तलमाथि हुन सक्ने EPS प्यानल प्रयोग गरेर छानो बनाएको छ। अहिले हलभित्र मोज्याक फ्लोरिङको काम अन्तिम चरणमा पुगेको निर्माण कम्पनीले जानकारी दिएको छ। साइडमा ल्याउनलाई 18 वर्ष चाहिँ अलिकति ढिलो देखिरहेको छ, तर पनि हामी चाहिँ विभिन्न क्याबिनेट टेक्निसियनहरूलाई यहाँ साइडमा जम्मा गरेर अब फल सिलिङको काम सुरु गर्न लागेका छौँ। भनेको फल सिलिङकै काम गर्नुपर्नेछ। त्यो गरेपछि हाम्रो यो प्रोजेक्टलाई टाइममा सिद्धिने सम्भावना हामीले चाहिँ देखिरहेको छ।
8,300 वर्गमिटर क्षेत्रफलमा ध्यान केन्द्र सभा हल निर्माण भएको छ। छाता शैलीमा बनाएको अत्याधुनिक र सुविधा सम्पन्न हल मुलुककै सबैभन्दा ठूलो भएको दावी गरिएको छ। हलमा 5,000 संख्या अटाउने क्षमता भएको लुम्बिनी विकास कोषको भनाइ छ। हलमा ठूला राष्ट्रिय अन्तर्राष्ट्रिय सभा समारोह र ध्यान शिविर आयोजना गर्न मिल्ने गरी निर्माण गरिएको छ। निर्माण भइरहेको छ। 80 देखि 90% काम सम्पन्न पनि भइसकेको छ र हामी आगामी वर्ष बुद्ध जयन्ती यही हलमा मनाउने पनि सोचमा रहेको छौँ। सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले जुन यो अभियानलाई अगाडि बढाउनु भएको छ त्यो अनुरूप अहिले गुणस्तरीय काम पनि भएको छ र हामी चाहन्छौँ कि आउने बुद्ध जयन्ती यही हलमा मनाएपछि विश्व समुदायका विभिन्न ठुल्ठुला कार्यक्रमहरू पनि यही सम्पन्न हुन्छन्, ध्यानका कुराहरू हुन्छन्। पहिलो चरणको आयोजना अन्तर्गत अनक अर्घखाँची बाबुल जेभी कम्पनीले 28 करोड 13 लाख लागतमा निर्माण गर्दै आएको छ भने दोस्रो चरणका लागि 38 करोड लागत रहेको विकास कोषले जनाएको छ। योसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कालीकोटको महाभै गाउँपालिका 3 स्थित नखुमा पहिरोले घर भत्किँदा 6 जनाको मृत्यु। सिन्धुपाल्चोकको जुगल स्थित पहिरोमा बेपत्ता भएकोहरूको खोजी कार्य भने जारी। विराटनगरमा थप 1 जना कोरोना संक्रमितको मृत्यु। तनहुँको भानुनगरपालिकाको एउटै ओढामा 20 जनामा संक्रमण पुष्टि। स्थानीय भने त्रसित। वर्षमा एकै दिन थप 49 जनामा कोरोना संक्रमण पुष्टि। चिकित्सक सहित कर्मचारीमा संक्रमण देखिएपछि नारायणी अस्पतालमा उपचारमा समस्या। र लुम्बिनीमा निर्माणाधीन अन्तर्राष्ट्रिय बौद्ध स्तरको सभाहाल निर्माणको काम तीव्र गतिमा बढ्दै 90% काम सम्पन्न भएको निर्माण कम्पनीको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।